नमस्ते। नेपाल अनलाइन स्कुलमा स्वागत छ तपाईहरुलाई। योभन्दा अगाडिको क्लासमा तपाईहरुले मैले भनेको थिएँ कक्षा 7 को विज्ञान विषयको कक्षा 7 को एकाइ 1 मा गणितीय समस्याहरुको मैले तपाईहरुलाई केही कुराहरु बुझाउने कोसिस गर्नेछु भनेर भनेको थिएँ। त्यसको लागि मैले एउटा विशेष अर्को क्लास तपाईहरुको लागि रेकर्ड गर्दै छु र यसमा तपाईहरुले एकैछिन है पहिला हाम्रो 9849595895 यो हाम्रो नेपाल अनलाइन स्कुलको फोन नम्बर हो है। तपाईहरुलाई केही समस्या पर्यो भने यसमा सम्पर्क राखेर हामीलाई भएको समस्या भनिदिनु होला है। यो क्लासमा तपाईहरुलाई म गणितीय समस्याहरु जस्तै लम्बाइ अन्तर्गतको मिटरलाई सेन्टिमिटरमा, किलोमिटरलाई मिटरमा, त्यस्तै गरी पिण्डलाई किलोग्रामलाई ग्राममा, क्विन्टललाई किलोग्राममा अथवा तपाईको समयलाई घण्टालाई तपाईहरुको मिनेट सेकेन्डमा कन्भर्ट गर्ने आयताकार वस्तुको क्षेत्रफल, आयतन अनि तपाईहरुको वृत्ताकार वस्तुको क्षेत्रफल, आयतन निकाल्न तपाईहरुलाई म सिकाउने छु र तपाईहरु एकदम ध्यान दिएर कपी कलम बोकेर एकदमै ध्यानपूर्वक तपाईहरुले यो क्लासलाई एटेन्ड गर्दिनु होला है त। तपाईहरुलाई अब आज पहिलो क्लासको पहिलो कुरामा लम्बाइ अन्तर्गतको सिकाउँछु है त। लम्बाइ अथवा यसलाई हामी अंग्रेजीमा लेन्थ भनेर भन्छौं है। यसमा जस्तै पहिलो क्वेशन हामी गर्छौं तपाईहरुलाई जस्तै 8 किलोमिटर, यसलाई म छोटोमा किमी लेख्छु है, किलोमिटर नै हो यो। किमीलाई मिटरमा बदल्नुस्। यो गर्दाखेरि यहाँ हामीलाई थाहा छ लेख्ने सबभन्दा पहिला हामीलाई एकैछिन है हामीलाई थाहा छ लेख्यौं है। हामीलाई के थाहा छ त भन्दा 1 किलोमिटर किमी लेख्छु है। 1 किलोमिटर बराबर कति हुन्छ? 1000 मिटर हुन्छ। यो कुरा हामीलाई थाहा छ नि, मैले हाम्रो त्यो एकाइ 1 पढाउँदाखेरि नै भनेको थिएँ। अब हामीलाई के भनेको छ 8 किलोमिटर बराबर कति हुन्छ, कति मिटर हुन्छ भनेर भनेको छ। यो क्वेशन मार्क गरे कति मिटर, यो कुरा हामीले पत्ता लगाउनु पर्यो। यहाँ हामीलाई के कुरा थाहा छ भने 1 मिटरमा तपाईहरुको 1 किलोमिटरमा 1000 मिटर हुन्छ भने 8 किलोमिटरमा यस 1 को कति गुणा हो त 8 भनेको? 8 भन्दा के रे 1 भन्दा कति बढी? 8 गुणा। र यो मिटर पनि कति होला? त्यति नै हुन्छ। अब हामीलाई थाहा भएको कुरा 8 किलोमिटर बराबर यो 1000, 1 किलोमिटरमा 1000 मिटर हुन्छ भने 8 किलोमिटरमा 8 ले यसलाई मल्टिप्लाई गर्दिने अथवा गुणन गर्दिने, यति मिटर हुन्छ। यो भनेको कति भयो त 8000
मिटर। यो त एकदम इजी छ, सजिलो छ। त्यस्तै किसिमले तपाईहरुलाई अर्को सोध्न सक्छ 12 किलोमिटर, जे पनि सोध्न सक्छ है। किलोमिटरलाई मिटरमा बदल्नुहोस्। यो यदि तपाईहरुलाई सोध्छ भने हामीलाई थाहा छ, सेम त्यस्तै लेख्ने। हामीलाई एकैछिन है, यो थ भएन। हामीलाई थाहा छ, हामीलाई के कुरा थाहा छ भने यहाँ 1 किलोमिटर बराबर कति हुन्छ? 1000 मिटर हुन्छ भन्ने कुरा थाहा छ। अब हामीलाई के भनेको छ, यता हामीले यहाँ जे दिएको छ त्यही लेख्ने है त। यहाँ जस्तै यहाँ मिटर दिएको र यहाँ सेन्टिमिटरमा बदल्नुस् भनेको थियो भने हामीले यहाँ सेन्टिमिटर लेख्थ्यौं र यहाँ कति हुन्छ, एक मिटरमा कति सेन्टिमिटर, 100 सेन्टिमिटर हुन्छ भनेर लेख्थ्यौं है। यहाँ किलोमिटरलाई मिटरमा बदल्नु पर्ने भएकोले यहाँ पनि हामीले त्यही लेख्यौं। यो कुरा बुझ्नु होला पहिला है। अब हामीलाई सोधेको छ 12 किलोमिटर बराबर कति हुन्छ? कति मिटर? अब हामीलाई थाहा भएको कुरा त यो भयो। एक किलोमिटरमा 1000 मिटर हुन्छ भने 12 किलोमिटरमा कति हुन्छ? यो कुरा त हामी नर्मली पनि बुझ्छौं। 12 किलोमिटर किमी बराबर यो 1000 लाई 12 ले गुणन गर्दिने। यहाँ यदि 15 छ भने 15 ले 1000 लाई गुणन गर्दिने मिटर है त। मिटर हो है। यो भनेको कति भयो? 12000 मिटर है। यति आन्सर हुन्छ। यो 12000 मिटर भयो। अब यदि 12 किलोमिटरलाई सेन्टिमिटरमा बदल भनिदिएको भए यस्तै किसिमले यहाँनिर के हुन्थ्यो त? 12000 मिटर आयो। यहाँनिर अब हामीलाई के थाहा हुनु पर्थ्यो त? 1 मिटर बराबर कति सेन्टिमिटर हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, 100 सेन्टिमिटर। र सेन्टिमिटरलाई म छोटोमा सेमी लेख्छु है। यदि यहाँ 12 किलोमिटरलाई सेन्टिमिटरमा बदल भनिदिएको भए हामीले यहाँ के लेख्थ्यौं? एकैछिन है, यसलाई हामी अर्को क्वेशनै बनाउँ न। 3 मा 15 किलोमिटर, किलोमिटरलाई सेन्टिमिटर यहाँ हामीले लेख्ने, हामीलाई थाहा छ। हामीलाई के कुरा थाहा छ? यो चाहिँ सेमी भनेको सेन्टिमिटर हो है, यो किमी भनेको किलोमिटर। 1 किलोमिटर बराबर पहिला त यसलाई 1 किमी बराबर पहिला त यसलाई मिटरमा बदल्नु पर्यो, त्यसपछि न हामीलाई सेन्टिमिटरमा बदल्न सजिलो हुन्छ। 1 किलोमिटर बराबर कति हुन्छ? 1000 मिटर। त्यस्तै गरी अब मिटरमा त आयो। अब 1 मिटर बराबर कति सेन्टिमिटर हुन्छ त? कति हुन्छ? 100 सेन्टिमिटर सेमी हुन्छ। यो कुरा त हामीलाई थाहा भयो। यता के भनेको छ? 15 किलोमिटरलाई सेन्टिमिटरमा बदल्नुस् भनेको छ भने 15 किलोमिटर किमी बराबर कति हुन्छ? कति सेन्टिमिटर? यो कुरा बुझ्नु पर्यो हामीले। यो भनेको कति हो त? 15 किलोमिटर बराबर कति हुन्छ? पहिला 15 इन्टु 1 किलोमिटरमा कति भनेका छौं हामीले? 1000 मिटर हुन्छ भनेर भनेका छौं। मल्टिप्लाई अथवा गुणन 1000, यो गयो मिटर, यति मिटर हुन्छ। यो भनेको कति भयो? 15000 मिटर। हामीलाई यो भनेको छ त? छैन नि। हामीलाई भनेको चाहिँ के छ त?
के भनेको छ भन्दाखेरि हामीलाई सेन्टिमिटरमा बदल्नुहोस् भनेर भनेको छ 15 किलोमिटरलाई। अब हामीलाई अर्को कुरा के थाहा छ, यो भनेको 15,000 भनेको मिटर हो, मिटरमा त आयो। अब हामीले यहाँ के लेखेका छौँ, 1 मिटर बराबर कति सेन्टिमिटर हुन्छ भनेर लेखेका छौँ, 100 सेन्टिमिटर। यदि 1 मिटर बराबर 100 सेन्टिमिटर हुन्छ भने यहाँ कति आएको छ, 15,000 मिटर आएको छ भने 15,000 मिटर बराबर कति सेन्टिमिटर हुन्छ त, यता हामीलाई थाहा छ 1 मिटर बराबर 100 सेन्टिमिटर हुन्छ भने 15,000 मिटर बराबर 15,000 गुणन 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ भने 15 मिटरमा यसलाई 100 ले गुणन गरिदिने, यति सेन्टिमिटर हुन्छ। यो कति भयो त, 15,000 को 15,000 र यो 2 शून्य यता थपिन्छ, यो कति भयो त, यति सेन्टिमिटर। यो भनेको तपाईको 15 लाख सेन्टिमिटर हुन्छ। यति बुझ्ने। अलिकति तपाईहरु बुझ्न नसक्ने अथवा अलिकति कन्फ्युज हुने भनेको तपाईहरु कहाँनेर हो भन्दाखेरि यो पहिला हामीले किलोमिटरलाई मिटरमा बदलौं, अनि त्यसपछि मिटरमा त यहाँ आयो 15,000 मिटर, यसलाई फेरि हामीले सेन्टिमिटरमा बदल्नु पर्यो के। यो जुन क्वेशनमा दिएको छ 15 किलोमिटर, 15 किलोमिटरलाई हामीले मिटरमा बदल्यौं र त्यो मिटरलाई फेरि सेन्टिमिटरमा बदल्दाखेरि अनि यसले सोधेको एन्सर आउँछ है त। यो कुरा तपाईहरुले बुझ्नुभयो। अझै कन्फ्युज तपाईहरुलाई अझै नबुझी जस्तो हुँदैछ भने यसै ठाउँमा 20 किलोमिटरलाई यो क्वेशन तपाईहरुले सोध्दैन होला है, यस्तो खासै सोध्दैन होला, तैपनि तपाईहरुले एकदमै बुझ्नुपर्ने कुरा भएकोले मैले तपाईहरुलाई यो सिकाइराछु है। यो एकदम ध्यान दिएर सिक्नु होला, तपाईहरुलाई अगाडि एकदम सजिलो हुन्छ अगाडिको क्लासहरुमा है। यो कुरा सोध्न पनि सक्छ। किलोमिटरलाई यसलाई पनि सेन्टिमिटरमा, यो तपाईहरुको लागि सेन्टिमिटरमा, यो तपाईहरु घरमा गर्नु होला है। सेम यस्तै हो, यो 20 को ठाउँमा 15 को ठाउँमा 20 लेखेको छु, यसै किसिमले गर्नु होला। यो तपाईहरुलाई गृह कार्य अथवा होमवर्क भयो, बदल्नुस् यति। र अर्को छ तपाईहरुलाई एउटा अर्को क्वेशन दिन्छु, 25 किलोमिटरलाई सरी के लेखियो, लाई मिटरमा बदल्नुहोस्। यहाँ एकदम ध्यान दिनु होला है, केमा भनेको थियो, यहाँ सेन्टिमिटरमा भनेको छ, यहाँ मिटरमा भनेको छ। यो सल्भ गर्दाखेरि एकदमै ध्यान दिएर गर्नु होला। एउटा अर्को क्वेशन दिन्छु तपाईहरुलाई, 50 मिटरलाई सेन्टिमिटरमा बदल्नुहोस्। तपाईहरु धेरै क्वेशन गर्नु होला है। यसले तपाईहरुलाई एकदमै सजिलो गर्छ माथिल्लो क्लासमा। अब त यो भयो लम्बाइको। अब अर्को गर्छु म तपाईहरुलाई, अर्को सिकाउँछु पिण्डको क्वेशन अब है। पिण्डलाई हामी अंग्रेजीमा मास भन्छौं। क्वेशन नम्बर 1 मा हामीले जस्तै 17 किलोग्राम अथवा किग्रा भन्छौं, यसलाई छोटोमा किग्रा भन्छौं। यहाँ पनि त्यस्तै हो, किग्रालाई ग्राममा, बदल्नुस्। अब यहाँ हामीले के लेख्ने, यहाँ हामीले लेख्ने भनेको हामीलाई थाहा छ, के थाहा छ त, 1 किलोग्राम बराबर कति हुन्छ त,
1000 ग्राम हुन्छ। अब हामीलाई सोधेको छ 17 किलोग्राम बराबर कति ग्राम हुन्छ भनेर। 17 किलोग्राम बराबर कति ग्राम, यो क्वेसन मार्क हो है, यो मैले भनेको। अब हामीलाई थाहा छ 1 किलोग्राम बराबर 1000 ग्राम हुन्छ भने 17 किलोग्राम बराबर कति हुन्छ, 17 गुणा 1000 ग्राम, यो भनेको 17000। तपाईहरु मल्टिप्लाई अथवा गुणन गर्न आउँछ होला है, आउँदैन भने तपाईहरुलाई म गणितमा सिकाउने छु, यो कुरा सब भयो है त। यसरी 17 लाई 1000 ले गुणन गर्दा 3 टा शून्य 17 को अगाडि थपिन्छ है त। यसरी बुझ्नु होला। त्यस्तै किसिमले दोस्रोमा छ 28 किलोग्राम लाई ग्राममा बदल्नुहोस्। यहाँ के गर्ने, हामीलाई थाहा छ, के थाहा छ भन्दाखेरि हामीलाई किलोग्रामलाई ग्राममा बदल्नुहोस् भनेको छ भने 1 किलोग्राम बराबर कति हुन्छ भनेर पहिला थाहा पाउनु पर्यो, अनि पो 28 को हामी थाहा पाउँछौं। 1000 ग्राम। अब 28 किलोग्राम बराबर कति हुन्छ, किग्रा बराबर हामीलाई थाहा छैन, यो क्वेसन मार्क हो है। अब 28 किलोग्राम बराबर कति हुन्छ भने 28, 1 किलोग्राम बराबर 1000 ग्राम हुन्छ भने 28 किलोग्राम सिधै बुझिहाल्यौं, 1000 लाई गुणन गरिदिने, जति किलोग्राम छ यहाँ है त्यसले त्यति ग्राम हुन्छ, यो भनेको 28000 ग्राम। त्यस्तै किसिमले अब तपाईहरुलाई म होमवर्क दिन्छु है त। 33 किलोग्रामलाई किलोग्रामलाई ग्राममा बदल्नुहोस्। अनि अर्को दिन्छु तपाईहरुलाई 60 किलोग्रामलाई ग्राममा बदल्नुहोस्। बस बदल्नुहोस्। यो भयो पिण्डको कुराहरु। यति कुरा तपाईहरुलाई थाहा भयो भने लगभग हामीले यताको लागि हामीलाई पुग्छ है। अब अर्को छ समय अथवा टाइम। यो अन्तर्गतको क्वेसनहरु गर्छौं है त। यो अन्तर्गत हामीले पहिलो क्वेसन गरौं। 4 घण्टालाई सेकेन्डमा, मिनेटमा त यत्तिकै भइहाल्छ नि, सेकेन्डमा बदल्नुहोस्। यसमा पनि त्यस्तै गर्ने, हामीलाई थाहा छ लेख्ने। थाहा छ, के कुरा थाहा छ हामीलाई, एक घण्टा बराबर कति हुन्छ त 60 मिनेट हुन्छ। यहाँ के भनेको छ, सेकेन्डमा बदल्नुहोस्। 4 घण्टालाई पहिला हामी मिनेटमा बदल्छौं, त्यसपछि सेकेन्डमा बदल्छौं है। 1 मिनेट बराबर कति हुन्छ त 60 सेकेन्ड। अब यहाँ दिएको के छ,
4 घण्टालाई केमा बदल्नु सेकेन्डमा बदल्नु कति सेकेन्ड हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है त। अब यो बुझ्नलाई पहिला हामी 4 घण्टालाई मिनेटमा बदल्छौं है त। मिनेटमा बदल्दाखेरि 1 घण्टा बराबर 60 मिनेट हुन्छ भने 4 घण्टा बराबर 4 गुणन यो 60 मिनेट। यो 1 घण्टा बराबर 60 मिनेट हुन्छ भने 4 घण्टा बराबर कति हुन्छ त त्यसको 4 गुणा हुन्छ। सिधै 4 ले गुणन गर्दिने है त। 1 घण्टा बराबर 60 मिनेट 4 घण्टा 5 घण्टा हुन्छ भने 5 × 60 6 हुन्छ भने 6 × 60 7 हुन्छ भने 7 × 60 20 हुन्छ भने 20 × 60 यो कुरा बुझिराख्नु पर्यो। 1 घण्टामा 60 मिनेट हुन्छ भने बाँकी कति घण्टा हुन्छ त्यसले यो 60 लाई गुणन गर्दिने। अब यो त भयो योलाई गुणन गर्दाखेरि 240 6 × 24 240 मिनेट हुन्छ है। यो मैले सजिलोको लागि यसलाई गुणन गर्दै पछाडिको शून्यलाई थप्दै है त 6 × 24। तपाईहरुलाई यदि कन्फ्युज भएको छ भने यति नै आउँछ है। 60 लाई 4 ले गुणन गर्ने 4 ले शून्यलाई गर्दा शून्य हुन्छ 6 × 24 यति हुन्छ है त। अब मिनेटमा त आयो हामीलाई के भनेको छ भने क्वेशनमा सेकेन्डमा बदल्नु। अब सेकेन्डमा बदल्न त हामीलाई 200 यता 4 घण्टामा 240 मिनेट हुन्छ भन्ने त थाहा पायौं। अब हामीलाई के हुनु पर्यो 1 मिनेटमा कति सेकेन्ड हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। 1 मिनेटमा 60 सेकेन्ड हुन्छ। त्यस्तो थाहा भइसकेपछि अब 240 मिनेट मा कति सेकेन्ड हुन्छ त 240 गुणन 60। पहिला 1 मिनेटमा 60 सेकेन्ड हुन्छ भने 240 मिनेटमा 240 × 60 सेकेन्ड। यो कसरी भयो त तपाईहरु अलिकति नबुझ्न सक्नुहुन्छ है। 4 घण्टामा त पहिला हामीले मिनेटमा निकाल्यौं के 1 घण्टामा 60 मिनेट हुन्छ भन्ने कुरा हामीले थाहा पायौं। अब 4 घण्टामा यसको 4 गुणा हुन्छ नि त 1 को 4 गुणा 4 हुन्छ है। 60 × 4 गर्दाखेरि 240 मिनेट आयो। अब हामीलाई यहाँ भनेको छ तपाईहरुलाई यहाँ सेकेन्डमा बदल्नुस् घण्टालाई सेकेन्डमा बदल्दाखेरि अब यो मिनेटमा त हाम्रो आयो मिनेटमा भनेको छैन नि। अब सेकेन्डमा भनेको छ भने अब यो सेकेन्डलाई हामीले के रे मिनेटलाई हामीले सेकेन्डमा बदल्नु पर्यो। 1 मिनेट बराबर 60 सेकेन्ड हुन्छ भन्ने कुरा यो हामीलाई थाहा भएको कुरा हो। अब यो 240 जुन छ यसलाई चाहिँ हामीले सेकेन्डमा बदल्दाखेरि 1 मिनेटमा 60 सेकेन्ड र 240 मिनेटमा कति हुन्छ त तपाईहरुको 240 गुणन 60। अब यसलाई गुणन गरौँ है त कति हुन्छ 200 एकैछिन है एकदम धेरै तपाईहरुले अलिकति प्रेसर लिनु भएन एकदमै सजिलो छ है यो। पहिला शून्यले त यो तीनटैलाई गर्नु पर्यो। पहिला शून्यलाई 0 शून्यले यसलाई गर्दा 0 शून्यले यसलाई गर्दा फेरि 0। अब 6 ले गर्नु पर्यो यसलाई गुणन। योले भइसक्यो योले 6 ले शून्यलाई एक स्थान यताबाट लेख्ने है त 6 0 0 6 को 24 को 4 हासिल 2 हुन्छ 6 दुना 12 2 14 कति भयो त 0 0 0 मा 0 जोड्यो 0 0 को 0 भयो है 0 को 0 भयो 0 मा 0 जोड्दा 0 भयो यो 4 मा 0 जोड्दा 4 भयो 4 1 14400 सेकेन्ड हुँदो रहेछ 4 घण्टामा 400 सेकेन्ड यति हुन्छ। अब यो कुरा तपाईहरुले बुझिसक्नु भएको छ। यस्तै किसिमले तपाई अर्को गर्नु है त। तपाईहरुलाई म अर्को क्वेशन तपाईहरुको लागि छोड्छु है। तरिका यही हो। तपाईहरुले यसलाई 5-6 चोटी बनाउँदाखेरि मज्जाले बुझ्नुहुन्छ। तपाईहरु आफै यो मैले यहाँ कति 4 राखेको 4 कुरा ठाउँमा 5 घण्टालाई सेकेन्डमा बदल्नुस्।
बदल्नुहोस्। यहाँनिर तपाईँ 10 राख्न सक्नुहुन्छ, किनकि तपाईहरुलाई प्र्याक्टिस होस् भनेर है, एकदमै सजिलो तरिकाले तपाईहरु अनि बुझ्नुहुन्छ। सेकेन्डमा बदल्नुहोस्। अनि त्यस्तै गरी ल एकैछिन है, त्यस्तै गरी ल 80 घण्टालाई मिनेटमा बदल्नुहोस्। यस्तै किसिमले तपाईहरु यो 8 हो है, 80। यसरी तपाईहरु धेरै क्वेशन गर्न सक्नुहुन्छ। यो क्वेशनहरु तपाईहरुलाई होमवर्क भयो है त, तपाईहरु कोशिश गर्नु होला है। अब यो कुरा त हामीले बुझ्यौं। अब हामीले अघि पढेका थियौं क्षेत्रफल। क्षेत्रफल कसरी निकाल्ने त, अथवा एरिया। जस्तै 1 नम्बरमा थियो हामी आयताकार वस्तुको क्षेत्रफल अथवा आयतको क्षेत्रफल अथवा एरिया अफ रेक्टेंगल भनेर भन्छौं है त। यसमा क्वेशनहरु गर्दाखेरि सजिलो हुन्छ है त। पहिलो क्वेशन राखौं। 4 मिटर लम्बाई, पहिला यसको सूत्रहरु लेखौं है, तपाईहरुलाई अनि सजिलो हुन्छ। आयतको क्षेत्रफल एरिया बराबर के हुन्छ त, लम्बाई L गुणन चौडाई। यो हो भने अब यो अन्तर्गतको म तपाईहरुलाई क्वेशन दिन्छु है त। यसमा पहिलो क्वेशन छ तपाईहरुलाई 5 मिटर लम्बाई र 3 मिटर चौडाई भएको वस्तुको, सरी है, आयताकार वस्तुको भनौं न सबभन्दा सजिलो, भएको आयताकार वस्तुको क्षेत्रफल निकाल्नुहोस्। यो भन्यो भने हामीलाई के लेख्ने भन्दा यहाँ दिएको छ, पहिला दिएको के छ त त्यो लेख्ने है त। दिएको छ लम्बाई, पहिला लम्बाई L हेर्ने है त। लम्बाई कति छ त, 5 मिटर। त्यसपछि के हेर्ने त, चौडाई। चौडाई कति छ त, चौडाइलाई हामीले B ले जनाउँछ है, चौडाई चाहिँ 3 मिटर। अब हामीलाई के भनेको छ त, आयताकार वस्तुको क्षेत्रफल निकाल्नु।
के भनेको छ त आयताकार वस्तुको क्षेत्रफल ए बराबर कति हुन्छ भनेको छ। हामीलाई के थाहा छ भने अब हामीलाई के छ हामीलाई थाहा छ अथवा यो भन्दा नि तपाईहरुले सूत्र अनुसार भन्दिने सिधै सूत्र अनुसार के छ त आयतको क्षेत्रफल आयताकार वस्तुको क्षेत्रफल a बराबर l इन्टु b लम्बाई गुणा चौडाई हुन्छ। लम्बाईलाई l भन्छौं भनेर भनिसकेको छ। मैले छोटो लेख्नलाई हो, तपाईहरु बुझ्नु भएन भने यसरी बुझ्नु। l भनेको लम्बाई लेन्थ र चौडाई विड्थ तपाईहरुको b ले जनाइन्छ। l को लम्बाई कति छ त 5 मिटर 5 मिटर गुणन चौडाई कति छ 3 मिटर। यो कति भयो त 5 इन्टु 3 गर्दाखेरि 15 मिटर स्क्वायर अथवा यसलाई हामीले वर्ग मिटर पनि भन्छौं है। वर्ग मिटर यो यसरी हो निकाल्ने। तपाईको लम्बाई र चौडाई दिएको हुन्छ र यही सूत्रको आधारमा तपाईहरुले गर्ने है त। यसमा तपाईलाई म एउटा क्वेशन दिन्छु। 8 मिटर लम्बाई र 5 मिटर यो र हो है एकैछिन र 5 मिटर चौडाई भएको आयताकार वस्तु है वस्तुको क्षेत्रफल निकाल्नुहोस्। बस यति गर्दाखेरि तपाईलाई जस्तो सुकै दिए नि यो यस्तै किसिमको यसको 8 को ठाउँमा 10 होला 15 होला 20 होला त्यसले गुणन गर्ने हो। यो तपाईहरुलाई है तपाईहरु बनाएर कोशिश गर्नु होला। अब छ अर्को छ यसमा हामीले आयताकार वस्तुको गर्यौं है। अब चाहिँ वर्गाकार वस्तुको क्षेत्रफल वर्गाकार वस्तुको क्षेत्रफल यो निकाल्ने। यसको लागि हामीलाई के छ त थाहा सूत्र वर्गाकार A इक्वल टू पाई आर स्क्वायर। यहाँ आर भनेको के त आर भनेको चाहिँ अर्धव्यास हो है रेडियस। जहाँ आर बराबर अर्धव्यास आर कसरी आयो त आर लाई अंग्रेजीमा RADIUS भनिन्छ है। यो कुरा तपाईहरुले बुझ्दाखेरि अब चाहिँ हामीले के गर्छौं पाई आर स्क्वायर
यो भनेको पाई इन्टु आर, यो आर स्क्वायर भनेको दुईटा आर हो कि आर इन्टु आर, यसरी लेखिन्छ है त। अब हामीलाई क्वेसन कस्तो दिन्छ भने अर्धव्यास कति राखौँ 5 सेन्टिमिटरै राखेँ है त। सेन्टिमिटर भएको आयताकार वर्गाकार अथवा वृत्ताकार भन्छ है, वर्गाकार वृत्ताकार वर्गाकार भन्दैछ, वृत्ताकार वस्तुको क्षेत्रफल निकाल्नुस् भन्छ है त। सरी, यहाँ चाहिँ मैले बिगारेँ है। यता यो वर्गाकार वस्तुको क्षेत्रफल त तपाईहरुको वर्ग भनेको यसको भुजाहरू बराबर भएको हो है। यो पनि अलिकति मिलेन, सबै यो 2 सेन्टिमिटर छ भने यो पनि 2 सेन्टिमिटर हुनुपर्छ। यो एकैछिन है, सरी यसको लागि। यो त वृत्तको गरिरह म त भनेको एल स्क्वायर, यो भनेको लम्बाई चौडाई दुईटै हो है। यसको त लम्बाई र चौडाई बराबर हुन्छ, एल इन्टु एल हो है। यो भनेको जस्तै 2 छ भने 2 गुणन 2 सेन्टिमिटर, यो पनि सेन्टिमिटर हुन्छ र 4 सेन्टिमिटरको स्क्वायर हुन्छ है त। अर्धव्यास हो यो चाहिँ उसको लागि है त, वृत्ताकार वस्तुको लागि, यसको लागि सरी है। तपाईहरुलाई यस्तो पनि भन्न सक्छ है। क्वेशन नम्बर यसमा पहिलो क्वेशन गरौँ। तल चित्रमा दिएको वर्गाकार वस्तुको क्षेत्रफल निकाल्नुहोस्। यो भन्न सक्छ है। यहाँ चित्र दिन्छ तपाईहरुलाई कस्तो सेपको भने यस्तो यस्तो यस्तो। यहाँ यसको 3 सेन्टिमिटर र यो पनि 3 सेन्टिमिटर वर्ग भनेको लम्बाई र चौडाई बराबर भएको हो। अब सूत्र अनुसार भन्ने सिधै यहाँ दिएको छ, पहिला यसरी लेखौं। यहाँ दिएको छ, यहाँ के दिएको छ त, लम्बाई कति छ 3 सेन्टिमिटर, चौडाई पनि 3 सेन्टिमिटर। त्यही भएर त यो वर्ग भयो, लम्बाई र चौडाई बराबर। निकाल्नु पर्ने हामीले क्षेत्रफल, यसको वर्गाकार वस्तुको क्षेत्रफल ए बराबर कति वाट भन्ने क्वेशन मार्क लगाउँछ। अब लेख्ने सूत्र अनुसार यत्रो है। सूत्र अनुसार
यो क्षेत्रफल वर्गाकार वस्तुको क्षेत्रफल बराबर के हुन्छ त L स्क्वायर। यो भनेको भुजाको स्क्वायर अथवा यो भनेको कति हो त L इन्टु L हो। यो भनेको 3 गुणन 3 एकैछिन है, यो सेन्टिमिटर पनि 3 सेन्टिमिटर गुणन 3 सेन्टिमिटर हुन्छ है। र क्षेत्रफलको एकाइ के हुन्छ त 3 तिया 9 सेन्टिमिटरको स्क्वायर अथवा 9 वर्ग सेमी यस्तो हुन्छ है। यसरी निकाल्ने। अब यस्तै गरी वृत्ताकार वस्तुको क्षेत्रफल निकाल्दाखेरि हामीलाई के थाहा छ भने वृत्ताकार वस्तुको क्षेत्रफल बराबर सूत्र के थाहा छ A बराबर पाई R स्क्वायर। यो भनेको जहाँ R भनेको के त अर्धव्यास व्यास अथवा यसलाई अंग्रेजीमा रेडियस भन्ने भएर यसलाई RADIUS हो है। एकैछिन तपाईहरुले बुझ्ने गरेर लेख। रेडियस हो है। अब यसमा पनि तपाईलाई यो दिएको हुन्छ है, R अर्धव्यास दिएको हुन्छ, त्यो अनुसार बनाउने। जस्तै क्वेशन 5 सेन्टिमिटर अर्धव्यास भएको वृत्तको वृत्तको क्षेत्रफल क्षेत्रफल निकाल्नुहोस्। यहाँ के दिएको छ त अर्धव्यास दिएको छ। लेख्नु पहिला यहाँ दिएको छ। के दिएको छ त अर्धव्यास। R बराबर के दिए कति दिएको छ 5 सेन्टिमिटर सेमी। अब हामीलाई के सोधिएको छ क्षेत्रफल वृत्तको क्षेत्रफल A बराबर कति हुन्छ भनेर सोधिएको छ। अब हामीलाई सूत्र अनुसार सूत्र थाहा छ है। यो सूत्र चाहिँ याद गर्नुपर्ने हुन्छ तपाईहरुले। सूत्र अनुसार यता लेखौं। सूत्र अनुसार क्षेत्रफल अथवा एरिया बराबर पाई R स्क्वायर हुन्छ। यो भनेको हामीलाई के कुरा पनि थाहा छ भने यो पाईको मान चाहिँ फिक्स हुन्छ है, पहिलादेखि नै यति हुन्छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। पाईको मान चाहिँ 22 का मुनि यसलाई चाहिँ तपाईहरुले यसरी लेख्नु है। यहाँ पनि यसरी नै लेखौं। एकैछिन 5 सेन्टिमिटर हुन्छ। यो भनेको अब एरिया A क्षेत्रफलको A हो है संकेत। पाई R स्क्वायर छ भने
यो चाहिँ पाई इन्टु आर इन्टु आर हो है। स्क्वायर भनेको आर, क्युब भनेको 3टा आर हो है, 2टा। पाई भनेको के हुन्छ भने 22 का मुनि 7 हुन्छ भने यो भनेको कति 5 गुणन 5। अब योले पहिला भाग गर्ने, यसलाई 3.14 हुन्छ है, गुणन 5 इन्टु 5। यो भनेको 3 इन्टु 1 4 इन्टु यो 25 हो है। यो चाहिँ सिएम स्क्वायर हुन्छ है। यो त क्षेत्रफल चाहिँ वर्ग सेन्टिमिटर अथवा वर्ग मिटरमा हुन्छ है। यसमा चाहिँ तपाईहरुले पहिला गुणन गरिहाल्नुस् है। यसमा गुणन गर्दाखेरि कति हुन्छ त, यो चाहिँ म सिधै लेखिदिन्छु, तपाईहरु चाहिँ आफ्नो हिसाबले गुणन गर्दै गर्नु होला है त, त्यहीबाट है। यसमा कति हुन्छ भने 78.5 सेन्टिमिटर स्क्वायर हुन्छ है त। यो अलिकति क्वेशनमा बिग्रेको छ, यो अलिकति मिलाएर बुझ्नु होला है त। अब आयतन निकाल्ने पनि त्यस्तै किसिमको हो, यस्तै किसिमले तपाईहरुलाई मान दिएको हुन्छ है। यस्तै किसिमले तपाईहरुले आयतनको सूत्रहरु पनि त्यहाँ किताबमा दिएको छ, यसै अनुसार सल्भ गर्नु होला है त। आजलाई यो क्लास यति नै। केही समस्या पर्यो बुझिएन भने तपाईहरुले हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ है। तपाईहरुलाई नम्बर चाहिँ मैले पहिले नै दिइसकेको छु र तपाईहरुले हामीलाई सम्पर्क गरिदिनु होला। आजको क्लास यति नै। धन्यवाद, नमस्कार।